दर्शकबिन नमस्कार। नेपाल रविवार समय र खबरमा स्वागत छ। म जीवन बानिया। वैशाख 30 गते चुनाव र चुनाव नजिकी रहँदा यति बेला स्थानीय तहको माहौल तातिएको छ। स्थानीय तहका नेताहरू यति बेला घर घरमा गएर भेटिरहेका छन्। टोल टोलमा देख्न सकिन्छ। यति बेला हामी आएका छौँ झापा कचनकवल गाउँपालिकामा र हामीसँग कुराकानी गर्नका लागि अध्यक्ष अञ्जना आलम हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ। 5 वर्ष बित्यो उहाँ अध्यक्ष बन्नुभएको। उहाँले के कस्ता कामहरू आफ्नो स्थानीय तहमा गर्नुभयो र अब जित्नुभयो भने के कस्ता कामहरू गर्नुहुनेछ, यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला र लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अध्यक्षजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। चुनावको माहौल छ, कतिको तातिनु भएको छ नि तपाईँ? एकदमै चुनाव घोषणा भइसकेको छ। हजुर। गाउँ गाउँ बस्ती बस्ती जान हामी सुरु गरेका छौँ। हजुर। र जनतासँग भेटघाटको कार्यक्रमहरू भइरहेको छ। कार्यकर्तासँग भेटघाटको कार्यक्रमहरू भइरहेको छ। हजुर। पार्टी मिटिङहरू भइरहेको छ। वास्तवमा चुनाव तातेकै हो। चुनाव लागिसकेको छ हामीलाई। हजुर। यो कचनकवल गाउँपालिका भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मात्रै स्थानीय तह हो जुनमा बहुमत भएको गाउँपालिका हो। तपाईहरूले 5 वर्षको अवधिमा के कस्ता कामहरू गर्नुभयो नि तपाईँले सम्झिने लाग्यो? धन्यवाद। हामीले 5 वर्षमा कचनकवल गाउँपालिका नेपालकै पूर्व दक्षिणमा पर्ने यो गाउँपालिका। हजुर। यो गाउँपालिकामा विकास निर्माणका कुराहरू एकदमै पछि परेको अवस्था थियो। हजुर। यहाँसम्म कि यहाँ एउटा एम्बुलेन्ससम्म आउने स्थिति थिएन यो गाउँपालिकामा। हजुर। यो गाउँपालिकाको शिक्षाको अवस्था पनि त्यति नै दयनीय थियो। हजुर। स्वास्थ्यको अवस्था पनि एकदमै दयनीय थियो। हजुर। अहिले कृषिको अवस्था पनि कचनकवलमा त्यति राम्रो थिएन। हजुर। सँगसँगै मानव संसाधनको अवस्था पनि एकदमै कमजोर अवस्थामा थियो। हजुर। यी सबै कुरालाई मध्यनजर गरेर अहिले गाउँपालिकाले कचनकवललाई 5 वर्षमा एउटा नमुना गाउँपालिका बनाऊ भनेर हामीले 2-3 वर्ष अगाडि नै कचनकवलको एउटा गुरुयोजना बनाएका छौँ। हजुर। त्यो गुरुयोजना अनुसार हामीले काम अगाडि सारेका छौँ, काम अगाडि बढाएका छौँ। हजुर। अर्को कुरा, हामीले 20 वर्ष पनि गुरुयोजना बनाएका छौँ। हजुर। 20 वर्ष गुरुयोजनामा कचनकवलको शिक्षाको अवस्थालाई कसरी सुधार गरेर लाने, स्वास्थ्यको अवस्थालाई, त्यो त अगाडिको योजना भयो। यो 20 वर्षीय योजना भनेको मैले रोक्न खोजे सरलाई, यो 5 वर्ष भनेको एउटा महत्त्वपूर्ण समय थियो र त्यो गुज्रिसकेको छ। तपाईँले शिक्षामा अनि त्यसै गरी स्वास्थ्यमा के कस्तो कामहरू गर्नुभयो र के कस्ता परिवर्तनहरू भए? धन्यवाद। हेर्नुहोस्, शिक्षामा हामीले महत्त्वपूर्ण परिवर्तनहरू गरेका छौँ। शिक्षाको गुणस्तर सुधार भएको छ कचनकवलमा। हजुर। र शिक्षामा कम्प्युटर शिक्षा प्रत्येक माविमा लागू भएको छ। हजुर। र शिक्षामा 12 क्लाससम्म हामीले निःशुल्क गरेका छौँ। र प्राविधिक शिक्षा पनि हामीले कुनै विद्यालयमा सुरुवात गरेका छौँ। जस्तै कचनकवलको वार्ड नम्बर 3 को मोती माध्यमिक विद्यालयमा हामीले कृषि प्राविधिक शिक्षा सुरुवात गरेका छौँ। र हामीले नमुना मावि पनि सञ्चालन गरेका छौँ। त्यसमा +2 छ। जस्तै कचनकवलको लक्ष्मी प्रसाद देवकोटा स्कुल वार्ड नम्बर 2 मा पर्छ। त्यो विद्यालयलाई हामीले नमुना विद्यालयको रूपमा अगाडि बढेका छौँ भने हामीले बाल क्लासलाई नमुना बाल क्लासको रूपमा पनि अगाडि बढाएका छौँ। र सँगसँगै हामीले अहिले आएर अर्को प्राविधिक शिक्षा पनि हामी सुरुवात गर्न गइरहेका छौँ। टेक्निकल साइडमा हामीले गाउँपालिका शिक्षालाई हामीले एकदमै अगाडि बढाउने प्रयास गरेका छौँ। खास गरेर नेपालको शिक्षा दुई प्रकारको छ।
हजुर एउटा प्राविधिक शिक्षा र एउटा सैद्धान्तिक शिक्षा। हजुर नेपालमा अहिलेसम्म नेपाल सरकारले प्राविधिक शिक्षाभन्दा सैद्धान्तिक शिक्षामा बढी इन्भेस्ट गरेको छ, लगानी गरेको छ। हजुर त्यो कारणले नेपालमा मैले महसुस गरेको कुरा, नेपालमा चाहिँ बढीभन्दा बढी सैद्धान्तिक शिक्षाको कारणले हजुर बेरोजगारको उत्पादन भएको छ। हजुर यानि एकदमै सैद्धान्तिक शिक्षाले के गर्दो रहेछ भने बेरोजगार उत्पादन गर्दो रहेछ। र हामीले सुरुदेखि नै आजभन्दा मानौँ 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडिदेखि यदि हामीले शिक्षामा सुधार ल्याउनको लागि, रोजगार सिर्जना गर्नको लागि प्राविधिक शिक्षालाई महत्त्व दिएको भए आज चाहिँ देशमा यति धेरै बेरोजगार सिर्जना हुने थिएन। त्यो कारणले हामीले अहिले कचन कवलमा प्राविधिक शिक्षालाई महत्त्वका साथ अगाडि बढाएका छौँ। हजुर र स्वास्थ्यको कुरा गर्नुभयो तपाईँले, स्वास्थ्यमा पनि हामीले धेरै सुधारहरू ल्याएका छौँ। स्वास्थ्यमा अहिले 1500 को हस्पिटलको पनि शिलान्यास भइसकेको छ, 1500 को हस्पिटल पनि बनिरहेको छ, भर्खरै त्यसको काम सुरु भएको छ। सँगसँगै हामीले कचन कवलमा सबै स्वास्थ्य चौकीहरूमा औषधिहरूको पनि व्यवस्था गरेका छौँ। र यहाँसम्म कि कचन कवलको पिण्डालबारी भन्ने एउटा बिरिङपारी गाउँ छ, त्यहाँ पनि हामीले एउटा स्वास्थ्य चौकी नयाँ बिल्डिङ बनाएर त्यहाँ अहेबहरूको पनि व्यवस्था गरेका छौँ र औषधिहरूको पनि व्यवस्था गरेका छौँ। जबकि त्यहाँ हस्पिटलै थिएन र हामीले त्यहाँ एउटा उपस्वास्थ्य चौकी स्थापना गरेका छौँ। र सँगसँगै हामीले यो जुन के भन्छ सर्पले कचन कवलमा सर्पको एकदमै बिगबिगी छ। यो अवस्थामा चाहिँ हामीले कचन कवलमा सर्प डस केन्द्र स्थापना गरेका छौँ, जहाँ 2 जना डाक्टरै नभनौँ 2 जना चाहिँ प्राविधिक हामीले तालिम दिलाएर प्राविधिक उत्पादन गरेर हामीले अहिले सर्पले टोकेको कुनै पनि व्यक्तिको अकालमा जान नजाने अहिले कमसेकम 200 भन्दा बढी मान्छेको ज्यान हामीले बचाएका छौँ सर्पडस केन्द्र खोलेर। यो एउटा महत्त्वपूर्ण काम भएको छ। यहाँको नागरिकहरू पनि एकदमै खुसी छ यो कामबाट र यो एउटा हामीले नमुनाको रूपमा चाहिँ गाउँपालिकामा सर्पडस केन्द्रलाई स्थापना गरेका छौँ र सयौंको ज्यान बचाएका छौँ भने मैले चाहिँ एकदमै यसमा गर्व महसुस गर्छु। जस्तो कि तपाईँ स्वास्थ्य शिक्षाको कुरा त गर्नु नै भयो, त्यस्तै आम्दानीको स्रोतहरू के कस्ता छन् यहाँका युवाहरूको लागि, अर्थात् यो गाउँपालिकाको लागि के छन्? हेर्नुहोस्, यो गाउँपालिका जब हामी चुनाव जितेर आयौँ त्यतिखेर गाउँपालिकामा आम्दानीको स्रोत भनेको वर्षमा 20 लाख पनि थिएन। यसो हेर्दाखेरि जबसम्म कुनै पनि गाउँपालिकाको आफ्नो आम्दानीको स्रोत हुँदैन, गाउँपालिकालाई माथि उठाउन, गाउँपालिकाको विकास गर्न गाह्रै हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर मैले गाउँपालिकाको 7वटा वार्डमा नेट थिएन। नेट नभएपछि मैले 7वटा वार्डमा अप्टिकल फाइबर जोडेर, तार जोडेर 7वटा वार्डमा इन्टरनेट पुर्याएको छु। अहिले कुनै पनि राजस्व उठाउँदाखेरि अथवा कुनै बिल काट्दाखेरि अनलाइन सिस्टमबाट छ, जबकि अफलाइनमा थियो हाम्रो। भनेपछि बिचौलियाको आवश्यकता पर्दैन। पछि के भयो भने सिधै गाउँपालिकाको आज दिनभरिको आम्दानी कति भयो हामी सिधै हेर्न सक्छौँ। जब 20 लाख थियो त्यो कुरा बढेर अहिले 1 करोड 20 लाख भएको छ। त्यो कारणले आम्दानीको स्रोत यो इन्टरनेटको कारणले पनि बढेको छ भने थप कुरा के छ भने हामी यहाँ आम्दानीको स्रोतमा माछा पालन पनि गरेका छौँ र माछा पालनमा करिब हामीले 10 बिघा जग्गामा माछा पालन गरेका छौँ र फेरि हामीले 11 बिघा जग्गा माछा पालन गर्नलाई तयारी गरेका छौँ। त्यो 11 बिघा जग्गामा हामीले तलाउ खनेका छौँ। त्यो तलाउ र यो तलाउ गर्दाखेरि करिब 20 बिघाको हाम्रो माछा पालन गर्ने के अरे पोखरीको व्यवस्था भएको छ र अझै पनि हामीसँग करिब 100 बिघा जग्गा छ र त्यो 100 बिघा जग्गामा पनि हामी माछा पालन गर्ने प्लानमा छौँ र केही आम्दानीको स्रोत बनाउनलाई केही माछा पोखरीहरू हामीले ठेक्कामा पनि लगाएका छौँ। त्यो कारणले गाउँपालिकाको आम्दानीको स्रोतमा राजस्वको कुरा सँगसँगै हामीले अन्य आय स्रोतबाट पनि आफ्नो आम्दानी बढाउने हामीले नीति र योजना बनाएका छौँ र छ। थप कुरा हाम्रो अलिकति यो जुन पर्यटन स्थल छ, पर्यटन स्थललाई पनि हामीले अहिले पर्यटन स्थलको पनि निर्माण गरेका छौँ। पर्यटन स्थलको निर्माण गरिसकेपछि त्यो पर्यटन
स्थलबाट पनि हाम्रो आम्दानीको स्रोत बढ्ने हामीले योजना बनाएका छौँ। अहिले हाम्रो पर्यटकीय स्थल चाहिँ गुरु योजनामा छ, जसको अहिले हामीले घेराबेरा गरिरहेका छौँ र त्यहाँ तलाउहरू खनेका छौँ। त्यहाँ स्तम्भलाई त्यसको मर्मत सम्भार गरेका छौँ र त्यहाँको योजनाको काम अहिले सञ्चालन छ र त्यो 1 वर्षभित्रमा त्यो काम पूर्ण हुन्छ र आम्दानीको स्रोत करिब वर्षमा 50 लाख रुपियाँ पर्यटन स्थलबाट आउने हामीले योजना बनाएका छौँ र आउँछ पनि, फरकै पर्दैन। कचनकबलको जुन बेरोजगारी छ, बेरोजगारीलाई आत्मनिर्भर बनाउनको लागि हामीले यहाँको जुन कचनकबलको जुन स्रोत साधन छ त्यो स्रोत साधनलाई प्रयोग गरेर हामीले आत्मनिर्भर बनाउने योजना पनि रहेको छ। 5 वर्षभित्रमा आत्मनिर्भर भएनन् र यहाँका युवाहरू अझै पनि जान्छन् खाडीमा। हो, 5 हेर्नुहोस्, कचनकबल गाउँपालिकामा असीमित समस्याहरू थियो। असीमित समस्या भन्नुको मतलब के भने जस्तै बाटाघाटाको अवस्था, मैले अघि पनि भने बाटाघाटाको अवस्था पनि जीर्ण थियो, शिक्षाको अवस्था पनि राम्रो थिएन, स्वास्थ्यको थिएन, कुनै पनि अवस्था यहाँको चाहिँ राम्रो नभएको कारणले चाहिँ हामीले ती समस्याहरूलाई पनि हल गर्दै अझै पनि समस्याहरू छँदैछ, यहाँ पूर्ण भएको छैन वास्तवमा। हजुर, यहाँको समस्याहरू हल गर्नको लागि अझै समय चाहिन्छ। अझै पनि खाल्टा खुल्टी छ। एकदमै छ, एकदमै छ। जस्तो कि यो तपाईँले नै भनिसक्नुभयो, यो भनेको नेपालकै एकदमै होचो ठाउँ हो। डुबान नहुन दिनका लागि तपाईँको 5 वर्षीय कतिको सफल रह्यो? एकदमै धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। हेर्नुहोस्, कचनकबल नेपालकै होचो भागको कारणले यो डुबान क्षेत्र पनि हो। यहाँ 30औं वर्षदेखि नभनौँ 50औं वर्षदेखि मान्छेहरू डुबानको चपेटामा परेर धनजनको क्षति हुने, सर्पले मान्छे डसेर मान्छे मर्ने, डुबानको कारणले आफ्नो घर छोडेर बाहिर बस्नुपर्ने, स्कुलमा बस्नुपर्ने, यहाँसम्म कि उहाँहरूको चुल्हा चौका पनि बन्द हुने स्थिति, त्यो अवस्थालाई मध्यनजर गरेर अहिले कचनकबल गाउँपालिकाले यो कचनकबलको वार्ड नम्बर 5 र वार्ड नम्बर 4 मा तटबन्धन गरेका छौँ। एउटा त हामीले कच्ची तटबन्धन गरेका छौँ, अर्को हामीले पक्कीको तटबन्धनै भनौँ, तार जाली लगाएर हामीले तटबन्धन गरेर अहिले डुबानको अवस्थै छैन। यहाँ डुबानलाई नै अहिले हामीले कन्ट्रोल गरेका छौँ, 90% न्यूनीकरण गरेका छौँ। अहिले डुबान हुँदैन र यहाँ त्यो डुबानको कारणले धान खेती प्रत्येक वर्ष नष्ट हुन्थ्यो, हजारौँ बिघा। अहिले त्यो धान खेती पनि नष्ट भएको छैन। जनताहरू एकदमै खुसी छ, डुबान भएको छैन, डुबानको चपेटामा छैन। एकदमै हामीले यो बाँध निर्माण गरेर सफलता प्राप्त गरेको महसुस गरेको छु मैले। हजुर अध्यक्षजी, तर तपाईँले त्यो भनिरहँदाखेरि हात्तीको आक्रमण अहिले पनि रोकिएको छैन, के भन्नुहुन्छ यसमा? एकदमै हात्तीको आक्रमणमा खास गरेर कचनकबलको वार्ड नम्बर 7 र वार्ड नम्बर 1 र वार्ड नम्बर 3 हात्तीको आतंकबाट प्रत्येक वर्ष मान्छे मर्थ्यो। हामीले मान्छे नै नमरोस् भन्ने उद्देश्यले यसमा खास गरेर सांसद राजेन्द्र लिङ्गदेनजीको पनि ठुलो हात छ। उहाँले केन्द्रमा पहल गरेर तारबार गर्नुभएको छ, अहिले तार घेराबेरा गर्नुभएको छ। तार घेराबेरा गरेर अहिले हात्तीको पनि नियन्त्रण भएको छ र हात्ती नियन्त्रणको कारणले मान्छेको ज्यान जुन असुरक्षित थियो, अहिले खास गरेर ज्यान जोखिम थियो, अहिले त्यो एकदमै न्यूनीकरण भएको छ। अहिले त्यसरी प्रत्येक वर्ष मान्छेको ज्यान गएको अवस्था छैन। त्यो एकदमै एउटा महत्त्वपूर्ण काम भएको छ। त्यसमा अहिले 3 वटा वार्ड चाहिँ लाभान्वित छ। हजुर, महिला तथा जुन यो आदिवासी हुनुहुन्छ उहाँहरूको अवस्था पहिलाभन्दा अहिले केही सुधार भए जस्तो लाग्छ तपाईँलाई? एकदमै लाग्छ। हेर्नुहोस्, हजुर, यहाँको आदिवासीहरू वास्तवमा कचनकबलमा कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने गर्थ्यो। हामीले त्यो कुरालाई जनचेतना प्रोग्रामहरू चलाएर अहिले 12 सम्म पढ्ने चेतनाको विकास भएको छ कम्तीमा। अरू त प्राविधिक शिक्षामा पनि धेरै पर्सेन्टेजमा त कमै जान्छ, तर पनि जान्छ, पढ्छ, अध्ययन गर्छ। अहिले हामीले जनचेतना अभियान चलाएर शिक्षाको महत्त्वलाई यहाँको जनतालाई बुझाउन सफल भएका छौँ। 1 नम्बर कुरा। दोस्रो नम्बर कुरा के भने
हामीले यहाँको आदिवासी जनजाति, मधेसी, हजुर मुस्लिम हजुर लगायतका जातिहरूको लागि जुन अहिले शिक्षामा हजुर प्राविधिक शिक्षा, गुणस्तरीय शिक्षा, बाल शिक्षा हजुर +2 सम्म फ्री जुन गरेका छौँ, त्यसबाट पनि यहाँको जनजीवनमा सुधार आएको छ। र यहाँ त यस्तो अवस्था थियो कि 90% को घरमा शौचालय शुद्ध थिएन। हजुर शौचालय शुद्ध नभएको कचन कवल कति पिछडिएको यहाँको अवस्था थियो भन्ने कुरा त्यसले पनि बताउँछ। हजुर त्यो कारणले मेरो भनाइ के छ भने अहिले यहाँको जनजीवन माथि उठेको छ। र अर्को कुरा, हामीले यहाँको सबै समुदायको लागि महत्त्वपूर्ण कामहरू गरिदिएका छौँ। जस्तै राजवंशी समाजको लागि राजवंशी समाज भवन बनाइदिएका छौँ। हजुर त्यसमा राजवंशी समाजका उत्थानको लागि विभिन्न कार्यक्रमहरू भोलिको दिनमा आयोजना गरेर राजवंशी समाजलाई माथि उठाउने काम हुन्छ भने गणेश समुदायको पनि उहाँहरूको अवस्थालाई माथि उठाउनको लागि, उहाँहरूको पहिचानलाई माथि उठाउनको लागि राजवंशी समाजको भवनको माग थियो, त्यो सम्पन्न गरेर गणेश समाजको भवनको पनि कार्य सम्पन्न भएको छ। तपाईँ सँगसँगै किराँत जातिको पनि यहाँ उत्थानको कार्यक्रमहरू अगाडि बढिरहेको छ। किराँत जातिको पनि किराँत माङ्हिम भन्ने एउटा मन्दिर बनेको छ। त्यो किराँत जातिलाई पनि हामीले महत्त्वका साथ लिएका छौँ भने यहाँको सन्थाल जातिलाई पनि हामीले महत्त्वका साथ लिएका छौँ। सन्थाल जातिका विभिन्न मठ मन्दिरहरू बनाइदिएका छौँ। उहाँहरूको परम्परालाई झल्काउने गाजा बाजाहरू दिएका छौँ। उहाँहरूको जस्तै खम्रुबिट्टा भन्ने एउटा ठाउँ छ, त्यहाँ प्रावि विद्यालय छ। र उहाँहरूको पनि समुदायलाई चाहिँ जागिर शुद्ध दिने प्रयास गरेका छौँ। त्यो कारणले सबै समुदायलाई पनि विभिन्न ठाउँमा भएका सामान्य भनौँ न यो करारका जागिरहरू पनि हामीले दिएर धेरै नै उहाँहरूको जीवन स्तरलाई माथि उठाउने काम भएको छ। र सँगसँगै उहाँहरूको धर्म, संस्कृति र परम्परालाई बचाउँदै हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। हजुर, तपाईँले यो राजवंश समितिको समाजको कुरा गरिरहँदा, भवनको कुरा गरिरहँदा त्यहाँ भ्रष्टाचार भयो अरे, त्यो भवन निर्माण गर्दा अनियमितता भयो धेरैले भन्छन्, के हो सही हो? यो उहाँहरूले कुरा नबुझेर हो। यो भवनको इस्टिमेट वास्तवमा 1,30,00,000 थियो, तर यो भवन 83 लाखमा निर्माण भएको हो। यो भवनभित्र अरू पनि मूर्तिहरू, त्यहाँको फर्निचरहरू, घेराबेरा लगायतका काम भएको छ। हामीले राजवंशी समाजका साथीहरूलाई बोलाएर क्लियर गरिदिएका छौँ। उहाँहरूलाई सारा हिसाबै हामीले भनौँ न उहाँहरूलाई देखाइसकेर यो क्लियर भइसकेको छ। यसमा कुनै किसिमको भ्रष्टाचार भएको छैन, म दावाका साथ भन्न सक्छु। 7 करोडभन्दा बढी बेरोजगार यहाँ भएको छ। यो काम गर्न अल्छी लागेर हो कि के हो सर? हेर्नुहोस्, यो अहिले घटेर आएको छ। यो कतिपय पेपरहरू नमिलेको कारणले यो चाहिँ देखा परेको थियो। अहिले आएर यो एकदमै घटेर आएको छ। अर्को वर्षसम्म हामीले यो अझै भनौँ न यो 90% घटेर जान्छ। यो चाहिँ कस्तो भन्दाखेरि काम गर्दै जाँदाखेरि कतिपय डकुमेन्टहरूको चाहिँ कमी भएको कारणले उहाँले सैद्धान्तिक बेरुजु भनेर लेखेको हो। सैद्धान्तिक सिद्धान्तमा चाहिँ अलिक नमिलेर उहाँहरूले लेखेको हो, तर यो पूर्ण बेरुजु चाहिँ होइन, सैद्धान्तिक बेरुजु मात्र। सैद्धान्तिक बेरुजुमा केही डकुमेन्टहरू नमिलेर, केही पेपरहरू नमिलेर भएको हुनाले हामीले त्यो डकुमेन्टहरू मिलाउँदैछौँ र यो आर्थिक वर्षमा चाहिँ त्यो सबै क्लियर भएर जान्छ। त्यो चाहिँ देखिँदैन। हजुर, तपाईँले आदिवासीको जीवन उकासिएको कुरा गर्नुभयो। तपाईँको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। उनीहरूको पठन पाठन र त्यसै गरी रोजगारका लागि तपाईँले तपाईँको तर्फबाट पहल के गर्नुभयो? वास्तवमा हेर्नुहोस्, हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उहाँहरूको जीवनस्तर माथि उठाउनलाई एकदमै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र सँगसँगै उहाँहरूलाई हामीले जुन धेरै अपाङ्गहरू यस्तो थियो, उहाँहरू नेपाल सरकारबाट जुन आउने
भत्ताको व्यवस्था छ त्यो पनि नपाएर अवस्था डामाडोल थियो र कतिपय पढ्न सक्दैन थियो र हामीले ती अपाङ्गहरू खोजी गरेर वार्डमा हामीले एक किसिमको टोली खटाएर ती अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको कार्ड बनाएर दिएका छौँ। त्यस मार्फत पनि उहाँहरूलाई अब मानौँ केही रकम आउँछ र उहाँहरूले त्यसबाट पठन पाठनमा उहाँहरूलाई ठुलो सहयोग पुगेको छ र सँगसँगै उहाँहरूलाई एकदमै हिँड्नै नसक्नेलाई व्हिल चेयर जस्तो बैशाखी जस्तो यसरी धेरै कार्यक्रम हामीले दिएका छौँ। हजुर, चुनावलाई जित्न अर्थात् चुनावमा जित्नका लागि धेरैले भन्छन् नि नेताहरूले पैसा चाहिन्छ भनेर, पैसाको चलखेल पनि चुनावमा नै हुन्छ। अझ कतिपय व्यक्तिहरूले त चुनावमा मसँग पैसा नभएको कारणले गर्दा म त लड्दिनँ भनेर पनि भन्छन्। चुनावमा किन जनता किनिन्छ पैसामा? जनता किनिँदैन, यो गलत कुरा हो। भोट किनिन्छ, भोट पनि किनिँदैन। हेर्नुहोस्, यो के हो भन्दाखेरि चुनाव लड्दाखेरि सुन्नुहोस् है, चुनाव लड्दाखेरि तपाईँको पेट्रोल खर्च आउँछ नि, पेट्रोल खर्च आउँछ कि आउँदैन? आउँछ। हो, र ब्यानर खर्च आउँछ, पम्पलेटिङ खर्च आउँछ, झन्डाको खर्च आउँछ। त्यो खर्च मात्रै हो, अन्यथा जनतालाई पैसा दिने, पैसाले खरिद गर्ने, बिक्री गर्ने यो चाहिँ गलत कुरा हो। यस्तो कुरामा चाहिँ हामी लाग्नु हुँदैन र हामीले गर्नु पनि हुँदैन, दिनु पनि हुँदैन। हजुर, तपाईँ यो चुनाव आइरहँदाखेरि तपाईँले पनि पक्कै पनि लड्नु नै हुन्छ, अनि सम्भावना चाहिँ के देख्नुहुन्छ? तपाईँ साँच्चीको जित्नुहुन्छ, जनताहरूले जिताउँछ? हेर्नुहोस्, कचन कवलमा हामीले 5 वर्ष काम गरेका छौँ। हामीले पहिला पनि भनेका थियौँ कि हामीले योभन्दा अगाडि जितेर पनि मान्नु काम नगरेका साथीहरू हरुवा समानै हो नि। मानौ जितेर उहाँले काम गर्नु भएन भने त जिते सर त भएन नि, हरुवा सर नै हो नि। तर हामीले के भनेका थियौँ भने हामी जितेर हरुवा सर हुँदैनौँ, हामी काम गरेर देखाउँछौँ। म अहिले गाउँ बस्ती जाँदाखेरि पहिला त्यही प्रश्न गर्छु कि हामीले इमानदारीतापूर्वक भन्नुहोस् त साथीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, कचन कवल 5 वर्षको र आजको कचन कवलमा परिवर्तन भएको छ कि छैन भनेर मैले प्रश्न गर्छु पहिला। यो प्रश्न गर्दाखेरि जनताबाट के आवाज आउँछ भने काम भएको छ भनेर आवाज आउँछ। त्यो कारणले हामीले काम गरेका छौँ, विकास निर्माण गरेका छौँ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पशुमा, वनमा, वातावरणमा, मानव संसाधनमा लगायत सबै क्षेत्रमा हामीले अपाङ्गताको क्षेत्रमा, सबै क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हामीले काम गरेका छौँ। त्यो कारणले पक्कै जनताले यसको रिजल्ट पोजिटिभ दिन्छ जस्तो मैले महसुस गरेको छु। भनेपछि अर्को पटक म आउँदा तपाईसँग यही अथवा कार्यालयमा यसरी नै गफ गर्ने मौका मिल्छ। एकदमै। कार्यक्रमको अन्त्यमा छौँ यति बेला। मैले सोध्न भुलेका केही कुराहरू छन् भने अध्यक्षजी राख्न सक्नुहुन्छ। धन्यवाद। म खास गरेर कचन कवलवासी जनतालाई के अनुरोध गर्न चाहन्छु भने कचन कवलवासी जनताले मूल्याङ्कन गर्ने दिन आएको छ, उहाँहरूले सही मूल्याङ्कन गर्नुपर्दछ र कचन कवलमा योभन्दा अगाडिको कचन कवल र अहिलेको कचन कवललाई मूल्याङ्कन गरेर उहाँहरू मतदानमा जानुपर्छ र उहाँहरूले दिएको एक मत 1 सेकेन्ड मात्रै लाग्छ, तर त्यो 1 सेकेन्ड 5 वर्षको लागि अधिकार सुम्पने काम हुन्छ। त्यो कारणले अधिकार सुम्पिँदाखेरि उहाँहरू जज हो, जजहरूले फैसला दिँदाखेरि सही फैसला दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ चुनाव फेरि पनि जित्नुभयो भने 5 वर्षभित्र के हुन सक्छ? मैले लामो कुरा नगरौँ, धेरै कुरा पनि नगरौँ। म त फर्स्टमा के भन्छु भने बिजुली महसुल मिना गराउने, पानी फ्री गराउने कचन कवलमा, शिक्षामा गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षा लागू गर्ने, स्वास्थ्यमा गरिबी रेखादेखि मुनिकालाई स्वास्थ्यमा फ्री गराउने भन्ने मेरो चाहिँ सोचाइरहेको छ र पर्यटन विकासलाई चाहिँ महत्त्वपूर्णका साथ अगाडि बढाउने, कृषिमा सुधार ल्याएर उत्पादन बढाउने र बेरोजगारी जुन समस्या छ कचन कवलमा बेरोजगारीलाई रोजगार सिर्जना गरेर अहिले जुन विदेश जाने अवस्था छ
त्यो अवस्था यदि हामी यहीँको माटोलाई प्रयोग गऱ्यौँ भने कचन कवलमा भएका जति स्रोत साधन छ यो स्रोत साधनलाई प्रयोग गऱ्यौँ भने विदेश जानु पर्दैन। त्यो कारणले म आधुनिक तरिकाले कृषिमा आधुनिकीकरण गर्ने, रोजगार सिर्जना गर्ने, विदेश जाने जुन दर छ त्यो न्यूनीकरण गरेर यी रोजगारको सिर्जना गरेर आफ्नै गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाएर देखाउने र अहिलेको डिजिटल युगमा डिजिटल गाउँपालिका बनाउने मेरो धारणा रहेको छ। जस्तो कि नेताहरूले चुनावभन्दा अगाडि एउटा भन्छन् घोषणा पत्रमा अर्कै लेखिन्छ, तर चुनाव जितिसकेपछि काम गर्ने शैली, प्रक्रिया, पद्धति सबै परिवर्तन हुन्छ। यो किन? हेर्नुहोस्, योभन्दा अगाडिकाले गरे होला, तर म कङ्ग्रेस एमालेका साथीहरूलाई पनि प्रश्न गर्छु कि उहाँहरूले इमान्दारीपूर्वक भनिदियोस् होइन कचन कवलमा काम भयो, विकास भएको छ कि छैन। सबै थोक त मैले गरेर सकिदिएको छैन। तर विपक्षीलाई पनि के स्वीकारेको छ भने कचन कवलमा विकास भएको छ। त्यो कारणले मैले अरूले जस्तो व्यवहार गरेको छ, जनतामा जुन आवाज छ, जुन जनतामा नेताप्रतिको एउटा तिरस्कार छ, मलाई लाग्छ कचन कवल गाउँपालिकामा हामीले जुन काम गरेका छौँ हाम्रो काम देखेर तिरस्कार होइन स्वीकारेको छ कि होइन कचन कवलमा राम्रो काम भएको छ भनेर। हस् अध्यक्षजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यसरी आज अन्तर्वार्ता लिएर एउटा महत्त्वपूर्ण कार्य गरिदिएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामी कुरा गरिसकेका छौँ झापा कचन कवल गाउँपालिकाका अध्यक्ष अन्जरा आलम। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अन्य श्रृङ्खलामा अर्को कुनै अतिथिलाई लिएर आउने रहेछौँ भन्दै क्यामेरा म्यानमा साथी प्रदीप र म जीवन बानिया बिदा हुन्छु। नमस्कार।